ल है अब यसमा हामीले समेसन अफ x1 स्क्वायर भनेको यो समेसन अफ x1 को होल स्क्वायर भनेको कोलम यो छ नि x1 भनेको त यो 210 हो 210 को होल स्क्वायर गर्ने इक्वेसन को होल स्क्वायर डिवाइडेड बाई यो नम्बर अफ इलिमेन्ट इन फर्स्ट कोलम भनेको नम्बर अफ इलिमेन्ट इन फर्स्ट कोलम भनेको कति छ 1 2 3 3 छ हैन यो सबै 3 छ डिवाइडेड बाई 3 गर्ने यो भयो अनि त्यस्तै गरी अर्को हामीले यसलाई मैले कपी गरेँ सजिलो हुन्छ अर्को चाहिँ समेसन अफ x2 को होल स्क्वायर कति छ x2 भनेको 180 को होल स्क्वायर डिवाइडेड बाई 3 180 सेम हो त्यस्तै गरी x3 को 150 हो यो 150 सर थर्ड को 150 होल स्क्वायर डिवाइडेड बाई 3 माइनस करेक्सन फ्याक्टर हाम्रो 32,400 अब यसलाई सल्भ गरौँ त कति आउँछ 600 फाइनल ल सम अफ स्क्वायर बिट्विन कोलम्स भयो अब त्यस्तै गरी गएर अब सम अफ स्क्वायर बिट्विन रोज निकाल्ने अब हामीले यो यसलाई हटाइदिउँ यो चाहिँ तीनटा स्याम्पल भएको हुनाले y3 भयो अनि नम्बर अफ इलिमेन्ट इन रो 3 अब यसको चाहिँ समेसन अफ y स्क्वायर समेसन अफ y1 स्क्वायर भनेको यताबाट हेर्नु पर्यो यो रोबाट यो y1 को सम भनेको यो 130 हो 130 को स्क्वायर हैन 130 को स्क्वायर 130 divided by 3 अनि त्यस्तै गरी प्लस अर्को कति छ 150 हो यहाँ 130 170 अनि 240 170 को स्क्वायर 170 होल स्क्वायर टू 40 है ना अर्को फाइनल 240 होल स्क्वायर माइनस करेक्सन फ्याक्टर 32,400 ल यसलाई सल्भ गरौँ त कति आउँछ 130 square plus 170 square plus 240 square. कति आयो 34,467 आयो है माइनस 32,400 गर्दाखेरि 2067 आयो 67 ठीक छ नि सबैको यही छ हैन क्याल्कुलेसन अब यो भएपछि फाइनली अब सम अफ स्क्वायर ड्यू टु द एरर हामीले क्याल्कुलेसन गर्छौं अब हाम्रो टोटल सम अफ स्क्वायर कति आयो थियो टोटल सम अफ स्क्वायर 4800 sum of square column 600 minus sum of square row 2067 ल यसलाई माइनस गरौँ त कति आउँछ यो आउँछ 2133 है ओके अब यो प्रोसेस गइसकेपछि अब हामीले टु वे एनोभा टेबल डेभलप गर्छौं है यहाँ टु वे एनोभा टेबल यो क्याल्कुलेसन अलि लामो हुन्छ के एक्जाममा त्यही भएर यसको चाहिँ फुल मार्क्सको क्वेशन आउने कार्ड थियो मैले यसलाई कपी गरेँ टु वे एनोभा टेबल अब यसमा फिगरहरु भरौं जस्तो कि
हामीले क्याल्कुलेट गरेको सम अफ स्क्वायर बिट्विन कोलम चाहिँ 600 छ, एसएससी भनेको 600, अनि विदिन रो चाहिँ कति छ 2133, अनि ड्यू टु द एरर भनेर सरी रो चाहिँ यो होइन, रो माथि छ 2067 अनि ड्यू टु द एरर भनेर हामीले 2133 युज गर्यौँ। टोटल हाम्रो टोटल सम अफ स्क्वायर कति 4800। अब यहाँनिर एउटा कुरा ध्यान दिनु है, बिट्विन कलम्स भनेछ नि, यो कलम्स भनेको के हो सेल्स पर्सन्स हो है, अनि रो भनेको के हो रो भनेको सेल्स रिजन हो। यसलाई यसरी डिनोट गरिदिँदा सजिलो हुन्छ। ठिक छ नि, यो बुझ्दैछ नि कुरा। जस्तै यहाँ क्वेसनमा हेरौँ त, क्वेसनमा यो कोलम भनेको त सेल्स पर्सन हो, कोलम भनेको सेल्स पर्सन हो यो हैन, अनि रो भनेको रिजन हो। त्यही भएर हामीले रो र कोलमलाई त्यसरी डिनोट गरिदियो भने बुझ्न सजिलो हुन्छ। अब यसपछि डिग्री अफ फ्रिडम फर रो हामीले क्याल्कुलेसन गर्दा यो भनेको के हुन्छ त, नम्बर अफ कोलम कति छ, नम्बर अफ कोलम 3 -1 इक्वल टु 2 भयो। यसको भ्यालु हैन, अनि यस्तै गरी यसको चाहिँ नम्बर अफ रो पनि 3 हो, 3 - 1 गर्दाखेरि यो 2 भयो 2। अनि अब यो नम्बर अफ कोलम C-1 अनि R-1 गर्दाखेरि हाम्रो कति आउँछ, C-1 R-1 गर्दा 2 × 2 इक्वल टु 4 भनेको डिग्री अफ फ्रिडम है। अनि अब यो n-1 भनेको 9 - 1 भयो, 9 - 1 इक्वल टु 8। अब हामीले मिन सम अफ स्क्वायर क्याल्कुलेट गरौँ। मिन सम अफ स्क्वायर क्याल्कुलेट गर्दाखेरि यो भनेको दिस इज सिम्पली इक्वल टु सम अफ स्क्वायर कोलमको 600 डिवाइडेड बाई 2 यो गर्ने कति आउने भयो, यो 300 आउने भयो। अनि सम अफ स्क्वायर रोको कति छ, रोको चाहिँ 2067 डिवाइडेड बाई 2 यो कति आउने भयो, 2067 डिवाइडेड बाई 2 गर्दाखेरि यो 1033.3.5 1033.5। अनि त्यस्तै गरी गएर अब यो मिन सम अफ स्क्वायर ड्यू टु द एरर क्याल्कुलेसन गर्दा अब हाम्रो एररको भ्यालु सम कति छ 2133 डिवाइडेड बाई यसको डिग्री अफ फ्रिडम कति 4। ठिक छ नि, यो 2133 डिवाइडेड बाई यो 4 गर्ने, यो गरेपछि 2133 डिवाइडेड बाई 4 गर्दाखेरि 533.25 533.25। अब यो क्याल्कुलेसन भइसकेपछि अब हामीले यहाँनिर एफ रेसियो क्याल्कुलेसन गर्छौँ। एफ रेसियो भनेको मिन सम अफ स्क्वायर बिट्विन द कलम हाम्रो कति आएको थियो, 300 आएको थियो, 300 डिवाइडेड बाई मिन सम अफ स्क्वायर ड्यू टु द एरर कति 533.25 533.25 यो गर्दाखेरि यसको भ्यालु आउँछ 300 डिवाइडेड बाई 533.25 गर्दा यो आउँछ 0.56 एफको रेसियो। त्यस्तै गरी अब अर्को रेसियो निकालौँ। यसमा मिन सम अफ स्क्वायर ड्यू टु द मतलब बिट्विन द रोज कति छ 1033.5 डिवाइडेड बाई अनि ड्यू टु द एरर कति छ 533.25
533.25 यो गर्दाखेरि 1033.5 divided by 543.25 यो गरे भने यो 1.94 आउँछ 1.94 ठीक छ अब यति एफ स्ट्याटिस्टिक क्याल्कुलेसन गरेपछि अब हामी हाइपोथेसिस टेस्टिङको नर्मल प्रोसेसमा जान्छौँ यसमा दुईटा सोधेको छ दुईटा के सोधेको छ भने significant difference in sales due to the salesperson अर्को significant difference in sales due to the sales region पहिला हामी नम्बर 1 गरौँ नम्बर 1 हाम्रो के हुने भयो testing the hypothesis of significant difference in sales due to salesperson यो गर्ने पहिला हामी ठीक छ नि अब यसमा चाहिँ फर्स्ट अफ अल नल हाइपोथेसिस हैन नल हाइपोथेसिस मैले अगाडिबाट कपी गर्छु है टाइप गर्न टाइम लस हुन्छ यहाँ एउटा कुरा गरौँ है नल हाइपोथेसिसमा म्यू एक्स नट भनेको म्यू यसलाई के गरौँ x1 गरौँ है म्यू x1 म्यू x2 किनकि यहाँनिर कोलमलाई हामीले x भनेछौँ यो कोलमको गर्दैछौँ अहिले सेल्स पर्सनको हैन म्यू x3 गरौँ दैट इज देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन सेल्स ड्यू टु द सेल्स पर्सन यो राख्ने है अनि अल्टरनेटिभ हाइपोथेसिस x1 भनेको म्यू x1 is not equal to mu x2 is not equal to mu x3 that is there is significant difference in sales due to the sales person यहाँ हाम्रो नल र अल्टरनेटिभ हाइपोथेसिस हो अब हामीले टेस्ट स्ट्याटिस्टिक युज गर्दाखेरि यहाँनिर हेरौँ है ख्याल गर्नुपर्छ हाम्रो टेस्ट स्ट्याटिस्टिक उसको लागि यो हो के रे कोलमको लागि हैन कोलम भनेको सेल्स पर्सनको लागि त्यसकारणले त्यो टेस्ट स्ट्याटिस्टिक यहाँ रिप्रेजेन्ट गर्ने लेख्दाखेरि टेस्ट स्ट्याटिस्टिक यो टेस्ट स्ट्याटिस्टिक हाम्रो यो भयो अब यसपछि फेरि जाउँ लेभल अफ सिग्निफिकेन्स डिग्री अफ फ्रिडम हामीले गर्नु पर्यो लेभल अफ सिग्निफिकेन्स अल्फा लेभल अफ सिग्निफिकेन्स क्वेसनले भनेछ 5% भनेछ कि के भनेछ कति 12 नम्बर हैन टेस्ट एट 5% लेभल 5% भनेछ त 0.05 भयो हैन अब त्यस्तै गरी गएर यो अल्फाको भ्यालु हैन त्यस्तै गरी गएर अब हामीले डिग्री अफ फ्रिडम स्पेसिफाई गर्छौं डिग्री अफ फ्रिडम for numerator को लागि न्युमरेटर भन्नाले यो बुझ्नु पर्यो यो 2 हैन एमएससी छ नि मिन सम अफ स्क्वायर ड्यू टु द कोलम चाहिँ न्युमरेटरमा छ मिन सम अफ स्क्वायर ड्यू टु द एरर डिनोमिनेटरमा छ 2 र के हुने भयो 2 र 4 हुने भयो ठीक छ नि न्युमरेटरको 2 हो अनि फर डिनोमिनेटर यो चाहिँ 4 2
2 र 4 अब हामीले क्रिटिकल भ्यालु लोकेट गर्छौं क्रिटिकल भ्यालु क्रिटिकल भ्यालु लोकेट गर्दाखेरि f 5% level of significance for 2 and 4 degree of freedom यो गर्ने है 5% level मा 2 degree of freedom for numerator 4 degree of freedom for denominator को भ्यालु हेरौं स्ट्याटिस्टिकल टेबल 6.94 मैले यहाँ हेरे 2 न्युमेरेटर यो भयो डिनोमिनेटर को 4 भनेको यो हो 6.94 ठीक छ नि 6.94 अब यहाँनिर अब डिसिजन दिने डिसिजन since f calculated is equal to कति थियो रे 0. f calculated 0.56 यो हेरौँ है यो स्ट्याटिस्टिक 0.56 0.56 is less than f critical value यो f critical value के हुने भयो त डिसिजन हाम्रो के हुने भयो Do not reject the null hypothesis. We do not reject the null hypothesis. है ना यही हो we do not reject the null hypothesis. अब यसको conclusion के हुने भयो conclusion के हुने भयो ल भन्नु त conclusion There is no significant difference in cells due to the salesperson. yes त्यति simple है there is no significant difference in cells due to the salesperson यो हाम्रो कन्क्लुजन हो ठीक छ नि यो एउटा हाइपोथेसिस टेस्ट भयो अब अर्को हाइपोथेसिस टेस्ट गर्ने मैले यसलाई कपी गरेँ यो सबैलाई अर्को हाइपोथेसिस टेस्ट गर्ने हाम्रो के हो भनेपछि नम्बर 2 मा है नम्बर 2 मा नम्बर 2 मा testing the hypothesis of significant difference in cells due to cells region salesperson को ठाउँमा cells region आउँछ null hypothesis हाम्रो फेरि यही हुने भयो यो x लाई y बनाइदिने हैन mu y1 is equal to mu y2 is equal to mu y3 हैन that is there is no significant difference in cells due to the cells region and alternative hypothesis mu y1 is not equal to mu y2 is not equal to mu y3 that is there is significant difference in cells due to the cells region अब हाम्रो टेस्ट स्ट्याटिस्टिक चाहिँ सेकेन्ड टेस्ट स्ट्याटिस्टिक हामीले युज गर्छौं यहाँ यो चाहिँ मैले कपी गरे है टेस्ट स्ट्याटिस्टिक रो को युज गर्नु पर्यो नो रो यो लेभल अफ सिग्निफिकेन्स सेम हो 5% डिग्री अफ फ्रिडम पनि सेम नै हुन्छ किनकि रो र कोलमको नम्बर बराबर छ यो हेरौँ न डिग्री अफ फ्रिडम फर रो चाहिँ 2 छ अनि एरर को 4 छ भने 2 र 4 हुने हो हैन डिग्री अफ फ्रिडम फर न्युमेरेटर 2 डिनोमिनेटर 4 क्रिटिकल भ्यालु पनि सेम हुने भयो किनकि लेभल अफ सिग्निफिकेन्स र डिग्री अफ फ्रिडम सेम भएपछि क्रिटिकल भ्यालु पनि सेम हुने भयो अब डिसिजन हाम्रो के हुन्छ भने f क्याल्कुलेटेड कति छ 1.94 हैन 1.94 हैन 1.94 it is less than 6.94 so we do not reject the null hypothesis reject भएन त्यसकारणले यसमा पनि कन्क्लुजन के आयो भने hence there is no significant difference in cells due to the cells region यसरी हामीले 2 वे टेस्ट गर्छौं 2 वे मा दुई पटक गर्नुपर्ने हुन्छ है त सर माथि देखाइदिनु न टेस्ट स्ट्याटिस्टिकबाट 2 को हजुर ल सर 1 को पनि है ल
यो नम्बर 2 हो है। लेभल अफ सिग्निफिकेन्स, डिग्री अफ फ्रिडम, क्रिटिकल भ्यालु सबै सेम हुन्छ। भयो यो 2 को भयो, 1 को देखाउँछु है। भर्खर भयो ल सर भयो छैन अझै। ए ल ल लेख लेख। सर यो कति मार्क्सको हुन्छ? भयो है। फुल मार्क्सको हुन्छ, भन्नाले 15 नम्बर। 15 मार्क्सको 15 30 नम्बर पनि आउन सक्छ। सर इन केस क्याल्कुलेसन मिस्टेक भयो भने सबै क्याल्कुलेसन मिस्टेक भयो भने सबै मिस्टेक त गर्दैन, अलिअलि नम्बर चाहिँ दिन्छ। त्यो प्रोसेसको नम्बर पाउँछ हैन सर? पाउँछ, केही न केही पाउँछ। सर त्यो एनोभा टेबल देखाउनु न। ल है, यो भयो हैन? भयो सर। यो 1 नम्बरको र एनोभा टेबल यो 2 एनोभा। तल जाउँ अब। सर एकचोटि अलिकति माथि देखाइदिनु न, यता टीएसएस र एससी। हजुर ल, टोटल सम अफ स्क्वायर। सर यो 1 वे र 2 वे को प्रोसेस चाहिँ लगभग सेम नै हुँदो रहेछ है सर? हजुर, अलमोस्ट एकै लाग्यो मलाई। साह्रै लामो के त गर्दा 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 हैरान पार्ने रहेछ। भयो सर। हैरान मान्नु भएन नि त। 8 नम्बरकै त्यो रिपिट गरेको त आमामा गर्दा गर्दा निन्द्रा लागेर सुतेछु। 8 पेज पुग्यो मेरो त। 30 नम्बरको आयो भने त ड्याङ्ग 30 आउँछ नि, फेरि मिल्यो भने त पास भइहाल्यो नि। मिल्छ, क्याल्कुलेसन रङ गर्नु भएन, आत्तिनु भएन। ल यो सार्ने भयो छ है यहाँ।
अन्त तपाईँले भन्दै सानो क्वेसन धेरै आउनु भन्दा त यस्तो लङ क्वेसन आउनु ठिक तिमीले गर्नुपर्ने कति हो 5 3 8 1 9 9 10 वटा क्वेसन त गर्नुपर्ने हो जम्मा 3 आवर्स को टाइम हुन्छ हैन सर कति तिमीहरुको 100 मार्क्स सिस्टमको लास्ट इयरको पेपर हेर न लास्ट इयरको पेपर हेरेपछि आइडिया आउँछ बोर्ड एक्जाम पेपर त्यो छैन कि कहाँ हेर्नु सर ओल्ड इज गोल्डमा पाउँछ नि अस्मिताको ओल्ड इज गोल्डमा छ त किन्नै पाएको हैन लकडाउनमा के किन्यो ल यो है नम्बर 1 को पनि भनेको थिए सेयर गरिदिनु भयो के छ भयो सर भयो अब हिजो पढेको टपिकबाट के गरेको सल्भ गरेको नमिलेको केही छ नाइ सर त्यस्तो छैन तर 14 नम्बरको चाहिँ मेरो त्यो क्याल्कुलेसन मिस्टेक होला फेरि एकचोटि हेर्न छ त्यो मिले हैन मेरो 14 नम्बरको हजुर 12 नम्बर 14 नम्बरको छैन 16 17 छ एकचोटि कता गएछ 14 र 15 डिलिट भएछ क्या 14 र 15 हजुरकोमा छैन त्यही त डिलिट भएछ क्या म एकचोटि ट्राई गर्छु फेरि ट्राई गर न भएन भने फेरि हेरौँ न म फेरि टाइप गरौँ अनि अरु के छ त अरु अब यसमा यही हो यसको चाहिँ यो भन्दा फरक के पनि के रे
एन्सर कि सर एक्ज्याक्ट मिल्दैन यस्तो अलिकति हैन त्यो एक्ज्याक्ट नमिल्ने भनेको त कहिलेकाहीँ राउन्डिङमा पनि भर पर्छ नि त हामीले 2 डिजिटमा राउन्डिङ गर्दाखेरि के सुरुदेखि नै राउन्डिङ गरेर पनि त्यो होला त्यस्तोमा चाहिँ एकचोटि क्याल्कुलेसन चेक गर्ने क्याल्कुलेसन ठिक छ भने ठिक छ के त्यो केही फरक पर्दैन स्लाइटली डिफरेन्ट आयो के सर एन्सरको पछाडि नजाऊ के तिम्रो कति क्याल्कुलेसन प्रोसेस हेर नम्बरको मिल्छ यो क्वेशनको त आन्सरहरु त कति नम्बरको कति नम्बरको आन्सर त ठ्याक्कै ठ्याक्कै मिल्छ कति नम्बर 11 13 मिलेछ 11 13 एक्ज्याक्ट आछ एक्ज्याक्ट 13 को मेरो त 0.75 आहा 13 को त मसँग फेरि यहाँ क्वेशन भएन 3.69 आछ 11 को 3.69 नै आछ त्यो राउन्डिङ गर्दा फरक पर्यो होला के तिम्रो राउन्डिङ गर्दा फरक परेको हुन्छ 13 को पनि 0.667 आउँछ त मिल्छ मेरो त 0.75 आहा प्रोसेस मिले हुन्छ के क्याल्कुलेसन एकचोटि चेक गरौँ त्यही भएर होला सर 11 नम्बरको भन्दिन न कति नम्बरको 11 को टेक 10 एज कोड भ्यालु भने यो के हो र ए त्यस्तो क्वेशन 11 नम्बर कोड भ्यालु तिमीलाई यो के हुन्छ भने कहिलेकाहीँ यसमा त अब यो कोड भ्यालु नलिएर गरे पनि हुन्छ किनकि यो क्याल्कुलेसनमा त्यति धेरै फिगर छैन कहिलेकाहीँ के हुन्छ भने डाटा एकदम ह्युज हुन्छ साइज डाटाको हैन त्यो ठुलो डाटा हुँदाखेरि त्यसको स्क्वायर गर्दाखेरि त 3वटा डिजिटको डाटा भयो भने त्यसको स्क्वायर गरे भने के हुन्छ कति हुन्छ हैन 6वटा डिजिट हुन्छ त्यही भएर त्यो डाटाको साइजलाई रिडक्सन गर्नलाई हामीलाई यसले यहाँ भनेको छ यसले नभने पनि गर्न सकिन्छ है यो भनिरहनु जरुरी छैन जाँचमा यस्तो भन्दैन 10 एज कोड भ्यालु भनेछ के कोड भ्यालु भनेको के हो भने यो सबैबाट 10 घटाउने अनि गर्ने जस्तै 0 मा 10 घटाए -10 भयो 5 मा 10 घटाए -5 भयो 18 मा 10 घटाए 8 भयो 4 मा 10 घटाए -6 भयो 8 मा 10 घटाए -2 भयो 19 मा 10 घटाए 9 भयो हैन सबैबाट 10 घटाउने अरु कुरा सेम हो घटाएर यसमा त भ्यालु नै सानसानै छ घटाएर अनि बल्ल गर्ने पुरो बुझ्यो नि त्यो नघटाइकन गरे पनि सेम आउँछ एन्सर केही फरक पर्दैन ल अब मैले एउटा सबैलाई यो प्र्याक्टिस गर्ने अनि एउटा काम चाहिँ सबैलाई दिन्छु भनेको थिएँ मैले के भने यो छ के एउटा एक्सेल फाइल खोल्ने हैन सबैले एक्सेल फाइल खोल्ने हैन हेरौँ है सबैले बिर्सिन्छ भने नोट पनि गर्ने अनि यो डेटा भन्ने अप्सनमा यहाँ के हुन्छ भने डेटा एनालिसिस भन्ने एउटा कमान्ड आउँछ के त्यो यहाँनिर छैन अहिले मैले नभएको देखाएको हो यो मैले इन्स्टल गरेको थिएँ पछि डिलिट गरेर अनि यहाँ एउटा डेटा एनालिसिस भन्ने अप्सन हुन्छ त्यो डेटा एनालिसिस भन्ने अप्सनबाट हामीले यो अहिले मात्रै हैन आउने पछिको च्याप्टरमा पनि काम लाग्छ यो हाइपोथेसिस टेस्टिङका कुराहरू सबै गर्न सक्छौँ हैन अब यो अहिले त यहाँ छैन डेटा एनालिसिस भन्ने अप्सन त्यो अप्सन क्रिएट गर्नलाई के गर्नुपर्छ भने यहाँनिर यो छ नि यो माइक्रोसफ्टको सिम्बल देखेछ नि सबैले हैन मैले यो क्रसर लगो यो माइक्रोसफ्टको सिम्बल भएको ठाउँमा क्लिक गर्ने क्लिक गरिसकेपछि यहाँनिर एउटा एक्सेल अप्सन भन्ने आउँछ एक्सेल अप्सन भन्ने यो छ नि लास्टमा देखाएको छैन हो यो एक्सेल अप्सनलाई क्लिक गर्ने फेरि भन्छु है त यो माइक्रोसफ्टको यो उसमा जाने क्लिक गर्ने क्लिक गरिसकेपछि यहाँनिर एक्सेल अप्सन्स भन्ने आउँछ त्यो एक्सेल अप्सन्सलाई क्लिक गर्ने ठीक छ एक्सेल अप्सन्सलाई क्लिक गरेपछि यो यस्तो एउटा विन्डो आयो हैन यो विन्डोमा यहाँनिर एडिन्स भन्ने छ के एडिन्स भन्ने एडिन्स भन्ने हो यसलाई क्लिक गरेपछि यहाँनिर यो बक्स खुल्छ ठीक छ
यो बक्स खुल्छ, यो बक्स खुलिसकेपछि यहाँ अँ, एनालिसिस टुल प्याक भन्ने छ, यसलाई सेलेक्ट गर्ने। एनालिसिस टुल प्याक एनालिसिस टुल टुल प्याक प्याक VBA लेखेको कि टुल प्याक मात्रै? होइन, टुल प्याक माथिको ए माथिको एनालिसिस टुल प्याक यो लिलो छ नि। ओके गर्ने त्यसपछि। त्यो गरिसकेपछि यसलाई अनि ओके गर्ने। के भयो? ओके त भएन त। त्यो केही आएन त सर। रुक है, फेरि गरौँ है। यहाँ मेरो तिमीले कम्प्युटरमै गरिरहेछौ एक्सेल अप्सन्स होइन, मैले ल्यापटप खोलेर गरिरहेको छु। एडिन्समा एनालिसिस टुल प्याक, यहाँ गो गरिदिनु पर्यो। गो गरेर यहाँ एनालिसिस टुल प्याक यो होइन, अनि बल्ल ओके गर्ने। बुझ्यो होइन? एडिन्स पछि के गर्ने गरे सर? ल ल फेरि गर्छु है त। अब यहाँबाट एक्सेल अप्सन्समा जाने हो। एक्सेल अप्सन्सबाट हजुर। एडिन्समा जाने। एडिन्समा यो एनालिसिस टुल प्याक भनेर यसलाई यो गो गरिदिने। गो छ नि यहाँ तल, गो